एक कालिम्पोङ निवासी पेसाले नर्स निलु तामाङ माथि जुन डाक्टरले दुर्व्यवहार गरेको घटनाक्रम आज सामाजिक सञ्जाल मार्फत हामीले जब देख्न पायौँ, अति नै यस घटनाको ले तपाईँ हाम्रो चेलीमाथि गरेको दुर्व्यवहार दर्शिएको देख्दाखेरि आज यो छाती दुखेर आएको छ। अनि यस्तो घटनाको म हाम्रो पार्टीको तर्फबाट घोर विरोध, अनि सुरुमा यस्तो घटनाको म भत्सना जनाउन चाहन्छु। यस्तो घटना पटक पटक आज गोर्खे चेलीमाथि घटेर गइरहेको तपाईँ हामीले देखिरहेको छौँ, अनि आज फेरि यसै घटना आज फेरि एउटा ताजा भएर कुचबिहारमा गोर्खे चेलीमाथि यो घटना घटेर फेरि पनि आज गोर्खाको चेलीमाथि आज फेरि पनि असुरक्षित रहेको, आज तपाईँ हामी सुरक्षित नरहेको यो घटनाले प्रत्यक्ष महसुस गराएको आज भान हुँदछ। अनि म यो घटनाको एक जिम्मेवारिक राजनीतिक दलको तर्फबाट, हाम्रो पार्टीको तर्फबाट घोरभन्दा घोर शब्दमा यसको विरोध जताउन चाहन्छु। अनि यस्तो घटनाको, निन्दनीय घटनाको कडा शब्दमा प्रतिवाद जनाउन चाहन्छु। यस्तो जाँच चाँडोभन्दा चाँडो प्रशासनले यो घटनाको जाँच गरेर ती पीडितलाई, ती निलु तामाङ पेसाले नर्स निवासी गोर्खे कालिम्पोङ निवासी उहाँलाई चाँडोभन्दा चाँडो न्याय दिएको हुनुपर्छ। अनि म यो पार्टीको तर्फबाट म ती पीडित नर्स निलु तामाङसम्म अपिल पनि गर्न चाहन्छु, यदि तपाईँ कुनै पनि एउटा ह्युमन सेलसम्म यो आवाजलाई बुलन्द गर्नु चाहनुहुन्छ, तपाईँलाई कुनै पनि कानुनी मद्दत चाहिन्छ भने तपाईँको साथमा हाम्रो पार्टी खडा रहेको हुन्छ भन्ने तपाईँसँग म प्रतिश्रुति पनि दिन चाहन्छु। किनभने हरेक अन्यायको विरुद्धमा हामी खडा हुने एउटा राजनीतिक दल हो, त्यसको साथ साथमा हामी एउटा गोर्खे पनि हो। अनि यस्तो घटनाले जब एउटा गोर्खे चेली माथि कसै पनि यसरी हावी भएर यस्तो दुर्व्यवहार गर्छ भने हामी यस्तो घटनाको सहन गर्न सक्दैनौँ। अनि त्यसर्थ म पुलिस प्रशासन अनि अस्पतालको समिति अनि त्यहाँका सङ्घ संस्थाहरू सबैसँग अपिल गर्न चाहन्छु, यस घटनाको चाँडोभन्दा चाँडो जाँच भएर पीडितले न्याय पाएको हुनुपर्छ, अनि यस्तो घटनाहरू आउने दिनमा बन्द भएको हुनुपर्छ भन्ने कुरामा म अपिल अनि आह्वान गर्दै म यही बताउन चाहन्छु, फेरि यस्तो घटना घटेर नजाओस्। अनि अन्तमा ती परिवार पक्ष अनि ती पीडित पक्षपट्टि प्रति हामी संवेदना अनि हामी तपाईँहरूसँग उभिएको छौँ भन्ने म तपाईँहरूलाई सन्देश पनि दिन चाहन्छु। धन्यवाद।